यो हो नेपाली कथा अर्का खाँची पाणिनी गाउँपालिका वार्ड नम्बर 3 खिदिम निवासी खिदिमका खुमा नेपाली एकदमै मिलनसार सबैलाई सहयोग गर्नुपर्छ बाजे संसार देखिन्छ मोरे भोलि दुई दिन हुन्छ नि भन्दै धेरै जसो साथीभाइहरूलाई सहयोग गर्नुहुन्थ्यो धेरै रहरहरू थिए ठुला ठुला सपना बोकेका खुमा नेपाली 33 वर्षको उमेरमा हामी माझ रहेनन् 2045 साल फागुन 1 गते जन्मिएका खुमा नेपाली 2078 साल असार 9 गते शनिबार साँझ उनको निधन भएको हो निधन हुँदा दुःखद कुरा यति छ कि आफू त हामी माझ रहेनन् तर उनकी श्रीमती पनि आँखाको कमजोरी आँखाले देख्न सक्दिनन् दुःखलाग्दो कुरा उनका 3 भाना छोरा छोरी हुनुहुन्छ छोरा छोरीले कसरी खाने के खाने भन्ने अहिले सोच्न परेको छ हामीले आजभन्दा केही महिना पहिला पनि भिडियो बनाएर सार्वजनिक गरेका थियौँ हरियाली गुल्मी मार्फत र धेरैजसो साथीभाइहरूले सहयोग पनि गरिदिनु भएको थियो उहाँलाई विशेष विशेष धन्यवाद पनि टक्राउन चाहन्छौँ अर्का खाँची गुल्मी पाल्पा निवासीहरूले 2-4 पैसाको सहयोग गर्दा 50-60 हजार सङ्कलन भएको थियो त्यसपछि हामीले आँखाको इलाजको लागि भैरवा पठाएका थियौँ भैरवा इलाज गर्दा थाइरोइड बिमारी निस्केपछि आँखाको अपरेसन हुन रोकिएको थियो तर त्यसपछि 20-19 भएन आँखा अहिले उस्तै नै छन् र हामीले सोच्यौँ फेरि एकचोटि सबै दर्शक माझ एकचोटि कुरा राखौँ न सायद कसैको मन पग्लियो भने यो दुखी गरिब परिवारलाई कसैले 2-4 पैसाको सहयोग गर्यो भने दुःख 32 वर्षको उमेरमा आफ्नो श्रीमान गुमाउनुको छुट्टै दुःख छ त्यसपछि पनि आफ्नो आँखाको कमजोरी काम गरेर खानु सक्नुहुन्न त्यसपछि पनि आफ्ना 3 नाला बाला साना साना नानी बाबुहरूले के खान्छन् त 2-4 पैसा साथीभाइ दाजुभाइ तथा दिदीबहिनीहरूले दिए पनि फेरि कसले देला त आफ्नो श्रीमान नै नभएपछि धेरैजसो दुःख आइलाग्दो रहेछ दुःख तपाईँहरू माझ बताइराख्दा हामीलाई पनि धेरै दुःख लाग्छ विशेष गरेर यो भिडियोलाई तपाईँहरूले अन्तिमसम्म हेरिदिनु भयो भने पार हरियाली गुल्मी मार्फत पनि तपाईँहरूलाई सहयोग मिल्नेछ अर्का खाँचीका कोही साथीभाइहरू हुनुहुन्छ र नजिकबाट निहाल्नु भएको छ भने तपाईँहरूलाई पक्कै पनि थाहा होला 32 वर्षको उमेरमा आफ्नो श्रीमान गुमाउनुको छुट्टै दुःख छ भने आफ्नो आँखाको कमजोरी त्यसमाथि पनि साना साना लाला भाला उनीहरूलाई के लान दिने के खान दिने के गरेर उनीहरूको जीवन सुधार गर्न सकिन्छ त दर्शकबिन तपाईँहरूको सुझाव सल्लाह र केही प्रतिक्रिया छन् भने पनि तल कमेन्ट बक्समा राखिदिनु होला भिडियो हेरेर मात्रै नछोडिदिनु होला तपाईँहरूको साथ र सपोर्टले गर्दा हौसलाले गर्दा आज खुमा नेपालीकी श्रीमती उषा नेपालीको बाँच्ने आधार हुनेछ उनका आँखा देख्ने हो भने एकदमै डरलाग्दो भएका छन् अहिले थाइरोइडको बिमारी भैरवाबाट 1 महिनामा 5 हजारको दबाई खाइराख्नु भएको थियो तर पनि त्यसले 20-19 नभएपछि अब भारततर्फ लाग्ने कुरा सोचिराख्नु भएको छ भारतमा उहाँका देवर बाबु रहनको कारणले देवरले अब भाउजू इन्डियामै एकचोटि देखाउनु पर्यो एकचोटि देखाउने हो भने के थाहा केही हुन्छ कि सन्चो लाग्यो भने ती साना साना नानी बाबुहरूले दुःख पाउने थिएनन् भनेर उहाँको देवर बाबुले सुनाउनु भएको छ पछिल्लो समयमा हामीले भिडियो बनाएर तपाईँहरू माझ राखेका थियौँ अर्का खाँची पाणिने गाउँपालिका वार्ड नम्बर 3 खुमा नेपालीको निधनपछि धेरै दुःख लागेको भिडियोहरू तपाईँहरूमा सार्वजनिक गरेका थियौँ केही साथीहरूले भिडियो हेरेर सहयोग गर्नुभएको थियो त्यसमा अहिले हामी पास टाइम नहुनको कारणले नाम लिन सकेनौँ हामी अर्को भिडियोमा फोटो र उहाँको पैसा सबै देखाउनेछौँ कति पैसा सङ्कलन भएको थियो र कति पैसा साथीहरूले दिनुभएको थियो धन्यवाद